भदौ 12 गतेदेखि 18 गतेसम्म एक हप्ता देशभरका विद्यालय बन्द हुने सूचना चाहिँ मैले तपाईँहरूलाई केही समय अगाडि जेबिडी च्यानल मार्फत गराएको थिएँ र यसको आधिकारिक जानकारी चाहिँ भदौ 11 गते मात्रै आउने भनेर पनि मैले सो भिडियोमा भनेको थिएँ र भर्खरै मात्र हामीलाई नेपाल विद्यालय कर्मचारी सङ्घबाट चाहिँ आधिकारिक जानकारी प्राप्त भएको छ भदौ 12 गतेदेखि 18 गतेसम्म देशभरका विद्यालयहरू बन्द हुन्छन् या हुँदैनन् निजी विद्यालयहरू के हुन्छ धेरै प्रश्न विद्यार्थीहरूबाट आएको छ आज म यो विषयमा चाहिँ सम्पूर्ण जानकारी यसै भिडियोमा गराउनेछु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल नेपाल विद्यालय कर्मचारी सङ्घले भदौ 12देखि 18 गतेसम्म विद्यालय बन्द गर्ने भनेर चाहिँ एउटा विरोधका कार्यक्रमहरू राखेको थियो मैले केही समय अगाडि तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ भदौ 12 गतेदेखि 18 गतेसम्म एक हप्ता देशभरका विद्यालयहरू बन्द हुने भनेर र यसको आधिकारिक जानकारी चाहिँ हामीलाई भर्खरै मात्र प्राप्त भएको छ र विद्यालयहरू बन्द हुन्छन् या हुँदैनन् के हुन्छ र निजी विद्यालयहरू के हुन्छन् कलेजहरू के हुन्छन् भनेर चाहिँ धेरै प्रश्न विद्यार्थीहरूबाट आएको छ त्योभन्दा अगाडि नेपाल कर्मचारी विद्यालय कर्मचारी सङ्घले निकालेको सूचना हेरौँ त्यस पश्चात म थप चर्चा गर्नेछु भिडियोलाई चाहिँ तपाईँहरूले स्किप नगर्नुहोला र अन्त्यसम्म चाहिँ हेर्नुहोला नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिद्वारा प्रकाशन गरिएको सूचना यस्तो रहेको छ सम्पूर्ण सामुदायिक विद्यालयका कर्मचारी एकौँ नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति काठमाडौँ नेपाल स्थापना 2047 श्री सामुदायिक विद्यालयका आदरणीय अभिभावक जीवहरू विषय आवश्यक सहयोग सम्बन्धमा प्रस्तुत विषयका सम्बन्धमा नेपाल विद्यालय कर्मचारी परिषदको मेती 2079 4/20 गतेको राष्ट्रिय समितिको निर्णय बमोजिम आन्दोलनका कार्यक्रम निरन्तर भएको जानकारी गराउँदै मेती 2079 5/4 पद्मोदय माविक काठमाडौँमा बसेको संयुक्त बैठकको निर्णयअनुसार आन्दोलनका कार्यक्रमको रूपरेखा तपसिल बमोजिम भएको हुँदा उक्त कार्यक्रमको बुदा नम्बर 4 अनुसार एक हप्ते सामुदायिक विद्यालय बन्द कार्यक्रम सञ्चालनका लागि आवश्यक सहयोग तथा सहजीकरण गरिदिन हुन सम्पूर्ण आदरणीय अभिभावक जीवहरूमा अनुरोध गरिन्छ साथै हाम्रो माग मुद्दा नेपाल सरकारले सम्बोधन गर्दा यहाँहरूले तिर्दै आउनुभएको विद्यालयहरूको सहयोग शुल्क पूर्ण रूपमा निशुल्क हुने वातावरण सिर्जनाका लागि पनि यहाँहरूको ऐक्यबद्धताका लागि हार्दिक आह्वान गर्दै आन्दोलन पर्न गएको विद्यालय बन्दको असुविधाप्रति हामीहरू यहाँहरूमा क्षमा प्रार्थी छौँ तपसिल 2079 5/5 8 बिहानको 11 बजेदेखि 2 बजेसम्म धर्ना माइतीगढ मण्डला 2079 5/9 विरोध र्याली प्रदर्शन खुल्ला मञ्चदेखि माइतीगढ मण्डलासम्म बिहान 9 बजेदेखि त्यसै गरी 2079 5/10 र 11 डिजिटल आन्दोलन 2079 5/12 18 एक हप्ता सामुदायिक विद्यालय बन्द गर्ने 2079 5/11 दिन काठमाडौँमा बृहत् प्रदर्शन बबन कुमार मिश्र आन्दोलन परिचालन समिति संयोजक शान्तिनाथ योगी महासचिव गङ्गाराम तिवारी अध्यक्ष बोधार्थ नेपाल विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल शिक्षक अभिभावक महासङ्घ यहाँनिर इमेल र कन्ट्याक्ट नम्बर पनि राखिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसको विषयमा चाहिँ हामी थप चर्चा यस पश्चात गर्ने नै छौँ हामीले यो सूचना चाहिँ हेरिसकेका छौँ र नेपाल विद्यालय कर्मचारी सङ्घले विभिन्न आफ्ना मागहरू राख्दै विभिन्न विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको थियो केही दिन अगाडि र मैले त्यो समयमा पनि तपाईँलाई अपडेट गराएको थिएँ भदौ 12देखि 18 गतेसम्म चाहिँ एक हप्ता देशभरका सामुदायिक विद्यालय बन्द गर्ने चाहिँ नेपाल विद्यालय कर्मचारीले चाहिँ विरोधका कार्यक्रममा राखेको थियो र त्यही अनुसार भोलि भदौ 12 गतेदेखि चाहिँ 18 गतेसम्म देशभरका सामुदायिक विद्यालयहरू चाहिँ बन्द रहने छन् यो सूचनामा पनि त्यही लेखिएको छ अभिभावक ज्यू र विद्यालयका कर्मचारीहरूलाई विद्यालय बन्द राख्दिन भनेर चाहिँ अनुरोध चाहिँ गरेको छ त्यसै गरी निजी विद्यालयहरू के हुन्छन् भनेर धेरै विद्यार्थीबाट प्रश्न आएको थियो सर बोर्डिङ स्कुलहरू के हुन्छ भनेर निजी विद्यालयहरूको चाहिँ विषयमा कुनै पनि उल्लेख गरिएको छैन सामुदायिक विद्यालय भनिएको छ सामुदायिक विद्यालय भनेको हाम्रो गभर्मेन्ट
सरकारी स्कुलहरू चाहिँ बन्द रहन्छन् र निजी विद्यालयको हकमा भने तपाईँहरूले आफ्नो विद्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ सम्भवतः निजी विद्यालयहरू बन्द चाहिँ रहँदैनन् नेपाल विद्यालय कर्मचारी सङ्घले सामुदायिक विद्यालयहरू बन्द गर्ने भनेर चाहिँ उल्लेख गरेको छ त्यसै गरी कलेजहरू के हुन्छन् भनेर विद्यार्थीबाट प्रश्न आएको थियो कलेजहरूको सम्बन्धमा पनि नेपाल विद्यालय कर्मचारी सङ्घले केही पनि बोलेको छैन नेपाल विद्यालय कर्मचारी सङ्घले चाहिँ सामुदायिक विद्यालयहरू मात्रै उल्लेख गरेको छ सामुदायिक विद्यालय भनेपछि हाम्रो गभर्मेन्ट स्कुलहरू पढ्छन् र उक्त विद्यालयहरू एक हप्ताका लागि चाहिँ बन्द गर्ने भनेर नेपाल विद्यालय कर्मचारी सङ्घले एउटा सूचना पनि निकालिसकेका छ त्यसै अनुसार भोलिबाट विद्यालयहरू बन्द रहनेछन् तपाईँहरूको सामुदायिक विद्यालयहरू एक हप्ताका लागि चाहिँ विद्यालय बन्द रहनेछन् तपाईँलाई यस सम्बन्धमा केही अन्य जानकारी चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ म तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु र जाँदा जाँदै तपाईँले यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला किन भन्दाखेरि धेरै विद्यार्थीहरूलाई यो नोटिस चाहिँ थाहा नहुन सक्छ आधिकारिक जानकारी प्राप्त भइसकेको छ त्यसैले तपाईँहरूले जतिसक्दो म्यासेन्जर फेसबुक वाट्सएप इन्स्टाग्राम जुनसुकै सोसल मिडिया थ्रु सेयर गर्न सक्नुहुनेछ धन्यवाद।